भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई पठाइयो ग्रेटर नेपाल नक्सा सहितको ज्ञापन पत्र पालिन प्रति करिष्माको कटाक्ष पचास हजार जरिवाना तिराएर पाँच लाखको विज्ञापन गरिदिनु भयो प्रति जग्गा मिची बनाइएका भद्रकुमारी सेवा सदनका संरचना भत्काइए एसिया कपको तालिका तय उद्घाटन खेल नेपाल र पाकिस्तान बीच मुल्तानमा हुने अनमोल सिनेमा हलमा अर्को वर्ष मात्र झुल्किने यस वर्ष थन्किने प्रदर्शनको सय दिन मनाउँदै जारी दुई सालपछि सय दिन मनाउने पहिलो चलचित्र तिजले छोइसक्दा पनि रेकर्डिङ स्टुडियो सुनसान हाई काडेर बस्छन् सञ्चालकहरू बन्चरे डाँडामा फोहोर फाल्न नदिने स्थानीयको ओडान कायमै यात्रुवाहक बस भिडबाट खस्दा सातजना घाइते टुङ्गियो काठमाडौँ रक्सुल रेलमार्गको रोड कस्तो बन्छ परियोजना धरानमा एकै दिन भेटिए सयभन्दा बढी डेंगू संक्रमित बिपी प्रतिष्ठानको आकस्मिक कक्ष अस्तव्यस्त व्यस्त किनारमा तीन युवतीलाई कुट्ने थप दुईजना पक्राउ बुढी गण्डकी जलविद्युत आयोजना निर्माण गरिरहे छाड्छौ प्रधानमन्त्री प्रचण्डको भनाई कक्षा एघार बाह्रलाई पढाउने रन्जु दर्शनाको इच्छा फेसबुकबाटै मागिन जागिर अखाद्य वस्तु गर्ने पानीपरि पसल बन्द लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ साथमा हामी उपस्थित भएका दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ केहीपूर्ण

अठाइस तारिकमा मोदीले नवनिर्मित उद्घाटन गरेको नयाँ संसद भवनमा अखण्ड भारतको नक्सा राखिएपछि नेपालमा तीव्र विरोध भएको थियो तत्कालीन ग्रेट ब्रिटेनको संसदले सतहत्तर वर्ष अघि सन् उन्नाइस सय सौचालिस जुलाई अठारमा इन्डिपेन्डेन्स एक्ट पारित गरेको सन्दर्भलाई स्मरण गर्दै भारतीय प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाइएको मोर्चाले जानकारी गराएको छ पाँच बुधी ज्ञापन पत्रमा भारतको राजनैतिक नक्सामा सम्राट अशोकको रामराज्यको राजनैतिक मानचित्र राखेर त्यसलाई सांस्कृतिक नक्सा भन्न झोट सिवाय केही नभएको उल्लेख गरेको छ इन्डियाको संसद भवनमा अखण्ड भारतको राजनैतिक नक्सा राजनीतिक नक्सा राखेको प्रतिक्रिया स्वरूप नेपालमा ग्रेटर नेपालको नक्सा राख्नु छोटी मुह बढी बात होइन बरु यो जस्तालाई त्यस्तै हो, हो मोर्चाले भनेको छ ग्रेटर नेपालको नक्सा अखण्ड भारतको नक्सा विरुद्धको प्रति प्रतिक्रिया मात्र होइन इन्डियाको ज्याजति विरुद्धको नैतिक लडाईँ पनि हो, हो। अखण्ड भारत कति प्रतिशत यथार्थ हो छलफुलको विषय हुनसक्छ तर ग्रेटर नेपाल शत प्रतिशत यथार्थ हो अखण्ड भारतको नक्सा राखेर ग्रेटर नेपाललाई व्यापक र विस्तृत गर्ने भूमिका पटक पटक खेलेको भन्दै मोर्चाका अध्यक्ष फरिन्द्र नेपालले भारतीय प्रधानमन्त्री मोदीलाई धन्यवाद दिएका छन् यहाँले दुई हजार उन्नाइसको नोभेम्बर दुईमा नेपालको कालापानी क्षेत्रलाई इन्डियाको राजनीतिक नक्सामा राखेर गरेको गल्ती नसच्याएर सबै नेपालीहरूमा कालापानी मात्र होइन ना, अब नालापानी पनि चाहिन्छ भन्ने राष्ट्रपति भावनाको विस्तार गर्न सहयोगी भूमिका खेल्नु भएको थियो भने गत मे महिनाको अठाइस तारिकमा त्यहाँको संसद भवनमा अखण्ड भारतको नक्सा राखेर रा, नेपालमा ग्रेटर नेपालको नक्सा राख्ने र यसलाई व्यापक रूपमा विस्तार गर्ने वातावरणको निर्माण गर्न ठुलो योगदान पुर्याउनु भएको छ ज्ञापन पत्रमा भनिएको छ नेपालीहरूलाई ग्रेटर नेपालको अवधारणामा सङ्गठित हुन लामो समय लाग्न सक्नेमा यहाँको यो कदमले त्यो समय आशातित रूपमा छोटिएको पनि उनले जानकारी गराएका छन् यस्तै त जथाभावी पोस्टर टाँसेर विज्ञापन गरेपछि बगान फिल्मलाई काठमाडौँ महानगरले पचास हजार जरिवाना तिराएको विषयमा अभिनेत्री करिश्मा मानन्दहरूले टिप्पणी गरेकी छन् महानगरले पचास हजार जरिवाना तिराएर पाँच लाख रुपियाँ बराबरको विज्ञापन गरिदिएको उनले उल्लेख गरेकी छन् फेसबुकमा एक पोस्ट सेयर गर्दै उनले लेखेकी छन् महानगरले हामीलाई पचास हजार जरिवाना गरेर पाँच लाखको विज्ञापन गरिदियो कसले भन्छ बालनजी नेपाली सिनेमालाई माया गर्नुहुन्न भनेर भित्ता पित्तामा पोस्टर टाँसेर सहरलाई कुरूप बनाएको भन्दै महानगरपालिकाले बगान फिल्मलाई पचास हजार रुपियाँ जरिवाना तिराएको थियो यसरी सार्वजनिक स्थानमा भित्तामा जथावी पोस्टर नटाँस्न महानगरले बारम्बार आग्रह गर्दै आएको थियो गर बार गर यो नैतिकतासँग समेत जोडिएको विषय पनि भएकाले करिश्माले नियम तोडेर पाएको दण्डमा उल्टै फिल्म टिमलाई फाइदा भएको बताएकी हुन् सरोज खनालद्वारा निर्देशित फिल्ममा करिश्मा मानेधर निर शाह कार्की लगायतका कलाकारहरूले अभिनय गरेका छन् त्यसै अर्को समाचार काठमाडौँ महानगरपालिका दस नयाँ बानेश्वर देवीनगरमा रहेको पाँच रोपनी भन्दा धेरै प्रति जग्गा कब्जा गरेर निर्माण गरिएको भद्रकुमारी घले सेवा सदनका संरचना भत्काइएको छ महानगरपालिका दस कार्यालयले नापी शाखाबाट नापी बोलाएर जग्गा नाप जाँच गर्दा सदनले रुद्रमती किनारको पाँच रोपनी भन्दा बढी प्रति जग्गा कब्जा गरेर संरचना बनाए भाडामा बनाएर भाडामा लगाएको भेटिएको ओडा अध्यक्ष रामकुमार केसीले जानकारी गराएका थिए ओडा अध्यक्षले नाप जाँच गरी प्रति जग्गामा संरचना बनाएर भाडामा समेत लगाएको विषयमा महानगरमा पठाएको थियो ओडा कार्यालयको प्रतिवेदनका आधारमा महानगरपालिकाले सदनका संरचना भत्काएको हो खाली भएको जग्गामा आकर्षक उद्यान निर्माण गरिने ओडा कार्यालयले जनाएको छ त्यसै भारतले तयार गरेको फाइनल लोकेसन सर्वे प्रतिवेदनले पनि काठमाडौँ रक्सल विद्युतीय रोड गेज रेलमार्ग आर्थिक तथा प्राविधिक हिसाबले सम्भाव्य रहेको देखाएको छ भारत सरकारले प्रतिक्रिया माग्दै पठाएको प्रतिवेदनको मस्यौदामाथि सरकारले अध्ययन सुरु गरेको छ यसअघि प्रारम्भिक इन्जिनियरिङ अध्ययन प्रतिवेदनले समेत प्रस्तावित यो अन्तर्देशीय रेलमार्गलाई सम्भाव्य रहेको ठहर गरेको थियो भारतीय कम्पनी केआरसिएलले तयार पारेको यो प्रतिवेदनमा अन्तर्देशीय रेलमार्ग निर्माणबारे प्रस्ताव र उल्लेख गरिएका प्राविधिक पक्षको विश्लेषण थालेको हो भारतलाई था राय दिने गरी भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र रेल विभागले अध्ययन सुरु गरेका हुन् भारतले दिएको प्रतिवेदन अनुसार रेलमार्ग एक सय चालिस किलोमिटरको हुनेछ रेल विभागका महानिर्देशक रोहित कुमार बेसुराल कुल लम्बाइमध्ये एकचालिस किलोमिटर रेलको खण्डको रेल सुरुङभित्र गुडाउनुपर्ने देखिएको बताउँदछन् कुल लम्बाइमध्ये एकचालिस किलोमिटर रेलको खण्ड खण्डको रेल सुरुङभित्र गुडाउनु पर्ने देखिएको बताउँदछन् बाँकी खण्डको रेल जमिनमाथि सतहमा नै रहनेछ यो रेलमार्गको प्रारम्भिक इन्जिनियरिङ इन्जिनियरिङ तथा ट्राफिक सर्वेक्षणको रिपोर्ट रक्सोल काठमाडौँ रेलमार्गको लम्बाइ एक सय छत्तिस किलोमिटर हुने देखिएको थियो तर फाइनल लोकेसन सर्वेमा यो दूरी केही बढ्ने देखाएको छ त्यस्तै अब अर्को समाचार पुरानो ढाँचा अनुसार निर्माणका लागि आवश्यक उपकरण नपाइएपछि ग्वारको स्थित फ्लाइओभरमा ढाँचा पुनरावलोकन गरेर निर्माण अघि बढाइने भएको छ पहिले प्रयोग गरिने भनिएको प्यानल भारतमा समेत नपाइएपछि अहिले नेपालमा पाइने किसिमको प्यानल प्रयोग गरेर निर्माण गर्न लागि हो पहिले ढाँचामा उल्लेख भएभन्दा फरक प्यानलको प्रयोग गर्नका लागि ढाँचा समीक्षा गर्नुपर्नेमा अहिले त्यसलाई अघि बढाइएको सडक विभाग गुणस्तर अनुसन्धान तथा विकास केन्द्रले जनाएको छ फ्लाइओभरका विभिन्न किसिमका काममध्ये जगको काम रोकिए पनि अरू काम भइरहेको केन्द्रका इन्जिनियर रविन्द्र श्रेष्ठले जानकारी दिएका छन् फ्लाइओभरको प्यानल स्लाबको काम निर्माण स्थलमा भइरहेको उनले बताएका छन् वालको प्यानल स्लाब पहिरी भुइँमा बनाएर पछि जोडान हुने गरी तयारी गरिएको छ प्यानल फ्लाइओभर निर्माण भएको ठाउँ नजिकै ढलान भइरहेको उनले बताएका छन् त्यस्तै वर्ग प्रसङ्ग उच्च अदालत पाटनले भद्रकुमारी घले सेवा सदनको बाँकी संरचना तत्काल नभत्काउन काठमाडौँ महानगरपालिकाको नाममा अन्तरिम आदेश जारी गरेको छ महानगरले उक्त संरचना आज भत्काइएको बताएको छ महानगरको कदम विरुद्ध भद्रकुमारी घले सेवा सदनबाट निषेधाज्ञको आदेश माग दिएको दिइएको उजुरीमा सुनवाई गर्दै उच्च अदालतले बाँकी संरचना तत्काल नभत्काउन भनेको हो उच्च अदालत पाठनको न्यायाधीश श्यामजी प्रधानको इजलासले संरचना नभत्काउन आदेश उच्च अदालत पाठनको न्यायाधीश श्यामजी प्रधानको इजलासले संरचना नभत्काउन आदेश दिँदै पक्षलाई छलफलको लागि साउन आठ गति बोलाएको छ निवेदकले अन्तरिम आदेश माग मा गरेको सम्बन्धमा विपक्षीहरूलाई समेत सुनवाईमा सरी गराई निष्कर्षमा पुग्नु मनासिब देखिएकाले त्यस प्रयोजनका लागि मिति दुई हजार असी चार आठ गते पेशी तारिक तोकिसोको जानकारी विपक्षीहरूलाई समेत दिई उक्त छलफलबाट निर्णय नभएसम्म निवेदकको घर जग्गामा क्षति पुर्याउने वा अतिक्रमण गर्ने काम नगर्नु नगराउनु भनी विपक्षीहरूको नाममा उच्च अदालत नियमावली दुई हजार त्रिहत्तरको नियम बयालिस बमोजिम अल्पकालीन अन्तरिम आदेश जारी गरिएको छ आदेशमा भनिएको छ त्यस्तै त अर्को प्रसङ्ग प्रधानमन्त्री पुष्पकमल धार प्रचण्डले सरकारले बुढी गण्डकी जलविद्युत आयोजना निर्माण गरेरै छाड्ने सङ्कल्प लिनु लिनुभएको बताउनु भएको छ हिजो बुधबार गोर्खामा आयोजनाको फिल्ड कार्यले उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले आयोजनाको निर्माण कार्यले अब गति लिने पनि दावी गर्नुभयो देशको मध्यभागमा जलाशय उक्त जलविद्युत आयोजना निर्माणले सिङ्गो देशको विकास र समृद्धिमा गुणात्मक योगदान पुर्याउने उहाँको विश्वास रहेको छ प्रधानमन्त्री दाहालले आयोजना निर्माण कार्य छुट्टै अघि बढाउन सम्बन्धित निकायलाई निर्देशन समेत दिनुभएको छ प्रधानमन्त्री दाहालले प्राविधिक प्राधिकरण बनाउने विषयमा बृहत्तर छलफल गर्दै अहिलेलाई कम्पनी मार्फत निर्माण सुरु गर्न लागि बताउनु भएको हो कार्यक्रममा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आयोजनालाई बहुद्देश्य बनाएर लैजानु पर्ने पनि बताउनु भएको छ त्यस्तै अब अर्को प्रसङ्ग आर्थिक मन्दीका कारण होटेल रेस्टुरेन्ट तथा व्यापार व्यवसाय सुस्त हुन थालेका छन् यसको असर मनोरञ्जन क्षेत्रमा पनि देखिएको छ हरितालीका तीज नजिकैले गर्दा कलाकारको भरिभराउ हुने गीत रेकर्डिङ स्टुडियोमा चहल पहल निकै कम देखिएको छ तीजका गीतहरू पनि उल्लेख्य मात्रामा सार्वजनिक भएका छैनन् गत वर्ष यस बेलासम्म दर्जनौँ तेजका गीतहरू बजारमा आइसकेका हुन्थे वैशाखबाटै तिजका गीतहरू युट्युबमा आइसक्थे तर अहिले साउन्ड लागिसक्दा पनि फाटाफुट्टा तिजका गीतहरू मात्र रेकर्डिङ भएका छन् कोरोना महामारीमा पनि चलचित्रको कोरोना महामारीमा पनि चलिरहेको रेकर्डिङ स्टुडियो यस वर्ष भने सुनसान जस्तै बनेको सञ्चालकहरूले नै स्वीकार छन् मारुनी रेकर्डिङ स्टुडियोका सञ्चालक कुमार राणाका अनुसार अघिल्लो वर्षको तुलनामा यस वर्ष आधा पनि तेज गीत रेकर्ड भएका छैनन् कोरोना महामारीका बेला पनि स्टुडियोमा गीत गाउन रेकर्ड गर्न भ्याइ नभ्याइ हुँदा यसपटक भने चालिस प्रतिशतले कमी आएको उनले बताएका छन् त्यस्तै एसिया कपको तालिका तय भएको छ प्रतियोगिताको उद्घाटन खेल नेपाल र पाकिस्तान बिच पाकिस्तानको हाई भोल्टेज खेल सेक्टेम्बर दुईमा श्रीलङ्काको क्यान्जी सहरमा हुनेछ इएसपिएनको रिपोर्ट अनुसार पाकिस्तान क्रिकेट बोर्डले नयाँ मस्यौदा तालिका एसिसीलाई पठाएको छ जस अनुसार उद्घाटन खेल नेपाल र पाकिस्तान बिच अगस्त तिसमा मुल्तानमा हुनेछ फाइनल सेप्टेम्बर सत्रमा श्रीलङ्काको कोलम्बो सहरमा हुनेछ एक दिवसीय एसिया कप छनौटमा छ टोलीको सहभागिता रहेको छ समूह एमा नेपाल र आयोजक पाकिस्तानसँगै भारत रहेको छ समूह बीमा श्रीलङ्का बङ्गलादेश र अफगानिस्तान रहेका छन् यदि भारत र पाकिस्तान दुवै टोली सुपर फोरमा सुपर फोर चरणमा छनौट भयो भने दस सेप्टेम्बरमा क्यान्टीमा दुई बीच सुपर फोर चरणको खेल हुनेछ अर्कोतर्फ दुवै टोली सुपर फोर चरणको शीर्ष स्थानमा रह्यो भने सेप्टेम्बर सत्रमा फाइनल खेल पनि हुनसक्छ यदि भारत र पाकिस्तान बीच समूह चरण सुपर फोर फाइनल गरी तीन खेल खेल्न सकिनेछ यस्तै वर्ग प्रसङ्ग यसअघि यसअघि भएको सहमति कार्यान्वयन नहुँदासम्म नुवाकोटको ककनी गाउँपालिका र धादिङको धुनीवेसी नगरपालिकाका स्थानीयहरूले फोहोरमा अन्तिम व्यवस्थापनमा वनसरेडामा फोहोर व्यवस्थापन गर्न नदिने अडान लिएका छन् एक वर्ष अघि काठमाडौँ महानगरपालिका प्रभावित क्षेत्रका स्थानीय स्थानीयवासीबीच भएको सहमति कार्यान्वयन नभएको का भन्दै यी साउन एक गतेदेखि फोहोर व्यवस्थापनमा रोक लगाइएको हो यो अवरोध माग पुरा हुन नहुँदासम्म जारी रहने ककनी गाउँपालिकाका प्रमुख सुमन तामाङले जानकारी दिएका छन् स्थानीय स्थानीयवासीको अवरोधकै कारण यसअघि पनि पटक पटक रोकिएको काठमाडौँ उपत्यकाको फोहोरको अन्तिम व्यवस्थापन कार्य आर्थिक वर्ष सुरु भएसँगै पुनः रोकिएको छ नुवाकोटको ककनी गाउँपालिका तिनका वडाध्यक्ष घननाथ बजघाईले यसअघि कामपासँग भएको सहमति पुरा नभएसम्म यस स्थानमा फोहोर व्यवस्थापन गर्न नदिने स्पष्ट पारेका छन् त्यस्तै भए समाचार अखाद्य वस्तु प्रयोग गरिरहेको पाइएपछि भरतपुरका दुई पानीपुरी बनाउने पसल बन्द गरिएको छ भरतपुर महानगरपालिकाले मङ्गलबार बसेको बजार अनुगमनमा भरतपुर दसका दुई पानीपुरी बनाउने पसलहरू अखाद्य वस्तु प्रयोग गरेको पाइएपछि तिनलाई बन्द गराइएको हो सप्तगण्डकी चोक ज्ञान दर्शन चौक ज्ञान दर्शन सडकमा रहेको पानीपुरी बनाउने दुई पसल बन्द गराइएको महानगरपालिकाले जनाएको छ बजारमा अखाद्य वस्तु खुले बिक्री वितरण भइरहेको लिखित उजुरी आएपछि महानगरले ती पसलमा अनुगमन गरेको थियो उडाध्यक्षी परमेश्वर खनालले भने यी दुवै पानीपुरी पसल बन्द भएका छन् अब सरसफाइ गरेर प्रक्रिया पुऱ्याएर आए विचार गर्न सकिन्छ अनुगमनका क्रममा पानीपुरी पसल दर्ता नगरी सञ्चालन गरिएको र पानीपुरी बनाउन प्रयोग गरिने मसला अमिलो एवं रङ अखाद्य भेटिएको बताइएको छ त्यस्तै त काभ्रेको दुलीखेलबाट काठमाडौँ गरेको यात्रु भाग बस भक्तपुरको साँगामा भिड बाटोमा खसेको छ बाचार ख तिरानब्बे छ्यानब्बे नम्बरको यात्रुभाग बस काभ्रे काभ्रेपुलाञ्चोक र भक्तपुर जिल्लाको सिमाना सूर्यविनायक नगरपालिका नौस्थित साँगामा बुधबार दिउँसो अरणीको राजमार्गबाट तल खोजमा खसेको हो उपत्यका ट्राफिक कार्यालयका प्रवक्ता एसएसपी राजेन्द्र प्रसाद भट्टका अनुसार दुर्घटनामा चालक सहित सातजना घाइते भएका छन् घटनाबारे थप विवरण आउन बाँकी छ त्यसले त धरान उपमहानगरपालिकामा डेङ्गु सङ्क्रमण निकै तीव्र गतिमा फैलिएको छ एक हप्ता अघिसम्म दैनिक बाह्र पन्ध्रजनामा सङ्क्रमितको पुष्टि हुने गरेकोमा बुधबार सयभन्दा बढी सङ्क्रमित भेटिएका छन् उपचारमा संलग्न चिकित्सकका अनुसार गत तिन वर्ष अगाडिको दृश्य देखिन सुरु गरिसकेको छ सन् दुई हजार उन्नाइसमा धरानमा डेङ्गुले महामारीकै रूप लिएको थियो धरान उपमहानगरपालिकामा मात्रै अहिलेसम्म सङ्क्रमितको सङ्ख्या दुई हजार नागिसकेको छ सा। बिपी स्वास्थ्य विज्ञान प्रतिष्ठानका सहप्रवक्ता डाक्टर चुरामणि पोखरेलका अनुसार मनसुन सुरु भएदेखि डेङ्गुका बिरामी आउने सङ्ख्या बढ्दो छ हाल डेङ्गुकै बिरामीले आकस्मिक कक्षी भरिभराउ भएका छन् बिरामीको चाप बढेपछि छिट्टै डेङ्गु क्लिनिकहरूबाट सेवा दिइरहेका छौँ पोखरेलले अनलाइन खबरसँग भने यो सुरुवाती दृश्यले डेङ्गु प्रकोपकै रूपमा फैलिन सक्ने आकलन गर्न सकिन्छ उनका अनुसार दैनिक परीक्षण गरिएको मध्ये पचहत्तर प्रतिशतभन्दा बढीलाई डेङ्गु पुष्टि हुने गरेको छ डेङ्गु सङ्क्रमित बढीसँगै धरान उपमहानगरपालिका र प्रतिष्ठानको सहकारीमा क्लिनिक सञ्चालनमा आएको हो त्यसै त गोल्मी जिल्लाको मदन भण्डारी राजमार्ग अन्तर्गत तमघास सिमलचारी सडक खण्ड जीर्ण बन्न थालेको छ सडकको तम्घासदेखि सिमलचारीसम्म कालो पत्री गरिएको छ तर बर्खा लागेसँगै सडक सवारी साधन सञ्चालन हुन कठिन हुने अवस्थामा पुगेको छ स्वाहायक सडक विस्तारको क्रममा लापरवाही हुँदा राजमार्ग अन्तर्गतको सडकको यो अवस्था भएको हो स्वाहायक सडक विस्तारको क्रममा फालिएको झुङ्गा माटोले कालोपत्री सडक घाम लाग्दा धुलाम्मे र पानी पर्दा हिलाम्मे बन्ने गरेको छ पुर्खायाममा सडकमा फालिएको माटोले हिलाम्बे भएपछि अहिले कालोपत्री सडक हो या होइन भनेर छुट्याउन पनि नसकिने अवस्था छ जसले गर्दा सवारी साधन सञ्चालनमा कठिनै भएको छ सडकको रैदी राखे ढुङ्गा छल्दी लगायतका धेरै ठाउँमा स्वायत सडक विस्तारको क्रममा फालिएको माटोले कालोपत्रीको नाम निशाना नै मेठाएको छ सडकको केही स्थानमा निजी जग्गाबाट ढुङ्गा निकाल्ने कार्य हुँदा पनि ठाउँ ठाउँमा कालोपत्री बिग्रिने गरेको छ त्यस्तै अब साझा पार्टीकी महासचिव रन्जु दर्शना अब शिक्षण पेसा अप्नाउने तयारीमा जुटेकी छन् उनले कक्षा एघार र बाह्रमा पढाउने योजनासहित जागिरको खोजी सुरु गरेकी छन् रन्जुले आज बिहान फेसबुकमा एउटा स्टाटस लेख्दै आफूलाई अध्यापन आफ्नो एउटा प्यासनको क्षेत्र रहेको उल्लेख गरेकी छन् उनले लेखेकी छन् हाई स्कुल हाई स्कुलका लागि नयाँ सेसन सुरु हुन गइरहँदा मैले अन्तत आफ्नो एउटा रुचिको बाटोमा हिँड्ने निर्णय लिएकी छु जुन भनेको विद्यार्थीहरूसँग घुलमिल हुने उनीहरूबाट सिक्ने र उनीहरूको शिक्षामा मार्गदर्शन गर्ने हो म कक्षा एघार र बाह्रका विद्यार्थीहरू लागि सामाजिक शिक्षा विषय अध्यापन गर्न खोजिरहेकी छु रन्जुले यदि कसैको सङ्गठनभित्र यस्तो अवसर र स्थान भएको खण्डमा आफूले सम्पर्क गर्न पनि भनेकी छन् उनले आफू सामाजिक विज्ञानसँग सम्बन्धित विषयहरूमा गेस्ट लेक्चरका लागि समेत खुला रहेको जानकारी गराएकी छन् हवस् दर्शक यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्दै भिडियोलाई लाइक गर्न नचुटाउनुहोला नमस्कार